नमस्कार सबैलाई। यहाँलाई फेरि पनि स्वागत छ आजको यस कार्यक्रममा। मातृभूमिको लागि कोभिड-19 संक्रमण प्रतिकारी उपचार व्यवस्थापन समिति जापानको आयोजनामा भइरहेको यस योग कार्यक्रममा सबैलाई फेरि पनि नमस्कार छ, स्वागत छ। यस समितिका संयोजक एनआरएन आइसिसीका सदस्य निमर्तावन अध्यक्षज्यू भवानी भट्टज्यू, त्यस्तै गरेर सदस्य सचिव जनक विक्रम साईज्यू र योग ध्यान कार्यक्रमको लागि नेपालमा रहनुभएका संयोजक सविता समकिटाज्यू र कार्यक्रममा जोडिनुभएका सम्पूर्ण जापान स्थित सङ्घ संस्थालाई विशेष धन्यवाद दिन चाहन्छु। यस समितिले यस कोभिड संक्रमणको बेला यो ध्यानको माध्यमबाट सबैलाई स्वास्थ्य रहन सकिन्छ भन्ने र यस कार्यक्रमको मूल लक्ष्य रहेको छ। म आजको यो कार्यक्रम मैले सञ्चालन गर्न गइरहेको छु। म कञ्चन राउत, फेरि पनि नमस्कार। म मानसिक स्वास्थ्य क्षेत्रमा काम गर्छु काउन्सिलरको रूपमा र सँगसँगै प्रशिक्षक पनि, जहाँ चाहिँ हामीले विभिन्न काउन्सिलरहरू मनोविमर्शकर्ताहरू बनाइरहेका छौँ। एकवटा अथवा एक मनोविमर्शकर्ता भन्ने एउटा अभियान छ संस्थाको, तरिङ्गिनी फाउन्डेसनको, त्यसमा रहेको छु। त्यसमा आबद्ध भएर यो क्षेत्रमा काम गरिरहेको छु र सँगसँगै विभिन्न भलिन्टियर अर्गनाइजेसन जस्तै बागमती सरसफाइ महाअभियानमा पनि जोडिएको छु र अरू विभिन्न सङ्घ संस्थामा छु र ओशोको अनुयायी हुँ। जीवन विज्ञानदेखि लिएर विभिन्न गुरुहरूसँग पनि सद्गुरु उहाँहरूको प्रवचन सुन्ने र त्यही कुरा आफ्नो सेवाग्राहीले दिने कार्य चाहिँ गरि नै रहेको छु। र आज हामी विशेष गरी कोभिडको बेलामा म जब कार्य गरिरहेको छु, विभिन्न काउन्सिलिङ गरिरहेको हुन्छु विभिन्न क्षेत्रका व्यक्तिहरूलाई। त्यो गर्ने क्रममा अहिले WHO गाइडलाइन अनुसार के भनिन्छ भने, एकातिर सङ्क्रमण त छँदैछ, अर्कोतिर फेरि के छ, सङ्क्रमणले ल्याएको उत्पन्न त्यो भए पनि त्यत्तिकै धेरै डरलाग्दो छ। त्यस कारणले त्यो भएले पनि धेरै मान्छेलाई आतङ्कित गराउने र विभिन्न प्रकारका अनहाइजेनिक प्र्याक्टिसहरू गर्ने, अनहेल्दी प्र्याक्टिसहरू गर्ने, जसले गर्दा व्यक्तिले फेरि पनि ज्यान गुमाउने देखिएको छ। र कतिपय अवस्थामा हामी आफै पनि डराएर बसि नै रहेको छौँ। यो डरलाई कसरी कम गर्ने भन्ने विभिन्न उपाय, योग, ध्यान, विभिन्न थेरापी, त्यो माध्यमबाट हामी जाने नै छौँ। आजको सेसनमा हामी बेसिकली हिजो हामीले के गर्यौँ त, हिजो चाहिँ केही हाम्रो अग्रे दाजुहरूले यहाँलाई ब्रिदिङ एक्सर्साइज सिकाउनु भयो। आज हामी केही सूक्ष्म व्यायामहरू र सँगसँगै केही सूक्ष्म व्यायाम सकेपछि हाम्रो मेन्टल एक्सर्साइजहरू, जसले चाहिँ हामीलाई यो फियरबाट कसरी बचाउने भन्ने कुराहरूमा हामी जान्छौँ। त्यसपछि सानो रिल्याक्सेसन गरेर आजको सेसन यति नै अन्तर गर्ने नै छौँ। त्यो सेसनमा जानुभन्दा अगाडि हामीले अब अलिकता आजको सुरुवात गरौँ। त्यसको लागि हामी सबैजना यो आसनमा बसौँ, शुक्र आसनमा यसरी बस्न सक्छौँ। शुक्र आसनमा बसौँ र कुनै पनि कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामीले ओम उच्चारण गऱ्यौँ भने त्यसले राम्रो हाम्रो बल पनि दिन्छ र त्यो एउटा पवित्र सुरुवात पनि हुन्छ। यसको लागि हामी कुनै पनि मुद्रामा बस्न सक्छौँ, ज्ञान मुद्रा। यसरी शुक्र आसन यसरी बसौँ र साथीहरू जो सङ्क्रमणमा हुनुहुन्छ अथवा आफ्नो हस्पिटल आइसोलेसनमा हुनुहुन्छ, उहाँहरू कुनै पनि पोजिसनमा आफूलाई कम्फर्टेबल हुने पोजिसनमा बस्न सक्नुहुन्छ। लामो श्वास लियौँ। अब ओम गरौँ। ओम गर्दाखेरि हाम्रो यो बीचको भागलाई गोलो पार्दै सम्पूर्ण श्वास चाहिँ फालौँ होइन, नेभल सेन्टरबाट, नाभिबाट श्वास लिँदै फाल्दै त्यहाँबाट श्वास लियौँ। लामो गहिरो श्वासलाई अनुभव गर्नुहोस्। श्वास लिँदा पेट पुरै फुलिरहेको छ, श्वास छोड्दा पुरै खुम्चिरहेको छ। श्वास आइरहेको छ, गइरहेको छ, आइरहेको छ, गइरहेको छ। एकअर्कालाई हातमा एकअर्कालाई स्पर्श गर्नुहोस्। न्यानो तातो अनुहारमा लाउँदै। अब सुरुवात गर्छौँ। सुरुवातको चरणमा हामी सिम्पल यो बडीलाई अलिकति तताउँछौँ, किनभने हाम्रो शरीरलाई अलिकति तताउन जरुरी छ। अब यहाँको कुन समय छ, बेसिकली बिहान गर्दाखेरि अझ साँझ खाली पेटमा हामी अलिकति ततायो भने हाम्रो जुन शरीर भित्रको शरीर
तातिसकेपछि हामीलाई काम गर्न सजिलो हुन्छ र हामीले जुन व्यायामहरू गर्छौँ त्यसको लागि यसले त्यो नसालाई खुल्न मसल्सहरू खुल्नले मद्दत गर्छ है। त्यसको लागि हामी उठौँ थोरै थोरै हामी हल्का यहाँ जुन ठाउँमा हुनुहुन्छ एकदमै हामी सूक्ष्म व्यायाम गर्न गइरहेछौँ त्यसको लागि अलिकति शरीरलाई अलिकति जगिङ टाइपको होइन वार्म अप एक्सर्साइज भन्छ गराउँछौँ। अगाडि अगाडि खुट्टा अगाडि पछाडि अगाडि अलिकति अगाडि लैजानु होला साइडमा। यदि कसैलाई खुट्टा दुख्छ भने अलिकति याद गर्नु होला अगाडि पछाडि 3 4 5 6 साइडमा 2 3 4 5 6 ठीक छ। अब साइडमा 5 6 ओके। अब अलिकति शरीरलाई भाइब्रेट गरौँ। भाइब्रेट गर्नलाई खुट्टालाई अलिकति तल खुट्टालाई अलिक प्रेस गर्नुभयो भने माथिसम्म भाइब्रेट गर्न आउँछ। ओके अब क्ल्यापिङ थोरै यो सिम्पल एक्सर्साइजहरू छ। हामीले सिम्पल एक्सर्साइज गर्दाखेरि एकदमै हामीलाई योगाको पोस्चर गर्नुपर्छ भन्ने छैन। हामी चाहिँ यहाँ बेसिकली कन्ट्र्याक्सन रिल्याक्सेसन र शरीरलाई कसरी वार्म अप गर्ने र चेस्टलाई कसरी खोल्ने ओपन अप गर्ने यो कुराहरूमा मात्रै कार्य गर्छौँ। ओके अब हामी सूक्ष्म व्यायाममा जाउँ। सूक्ष्म व्यायाम जसले चाहिँ हाम्रो हड्डी यो हामी शरीरमा भएको हरेक जोइन्ट्समा आज हामी काम गर्छौँ। हिजो हामीले ब्रिदिङ प्र्याक्टिस गर्यौँ, आज जोइन्ट्सको लागि गर्छौँ। त्यो जोइन्ट्स गर्दाखेरि हाम्रो जोइन्टमा रहेका जुन विकार तत्त्वहरू हुन्छ साइनेबल फ्लुइड चाहिने हुन्छ त्यसको लागि खोल्नलाई मद्दत गर्छ र हामीलाई अझै हाम्रो ऊर्जालाई प्रभावलाई पनि अलिक बढाउँछ है। त्यसको लागि हामी के गर्छौँ थोरै खुट्टालाई होइन यो खुट्टालाई कुर्कुचालाई टेक्छौँ। यहाँले देख्नुभयो होला कुर्कुचालाई टेक्छौँ अलिक देख्नु भएको छ ठिक छ। कुर्कुचालाई टेक्छौँ कुर्कुचालाई आफूतिर तान्छौँ पुरै ठिक छ पुरै आफूतिर तान्छौँ। पन्जालाई फोल्ड गर्छौँ यसरी पन्जालाई चाहिँ पुरै फोल्ड गर्छौँ कुर्कुचालाई टेकेर पुरै पन्जालाई फोल्ड गर्छौँ टाइट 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 पुरै टाइट। अब पन्जालाई खोलिदिन्छौँ ठिक छ। दुई पटक दोस्रो पन्जालाई पुरै टाइट गर्छौँ मुठी पार्छौँ। अब पन्जालाई फेरि खोलिदिन्छौँ 3 पटक पन्जालाई टाइट गर्छौँ टाइट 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 अनि खोलिदिन्छौँ। अब के गर्छौँ अब यो औँलाले भुइँ टेक्छौँ कुर्कुचा उठाउँछौँ कुर्कुचालाई पुरै टेक्छौँ। अगाडि त्यो कुर्कुचाले टेक्दाखेरि पन्जाले टेक्दाखेरि अगाडिको पार्ट पुरै तन्किनुपर्छ ठिक छ। औँलाले टेक्छौँ होइन खुट्टाको औँलाले चाहिँ टेक्छौँ अगाडिको पार्ट पुरै तन्किनुपर्छ। अब फेरि कुर्कुचाले टेक्छौँ कुर्कुचाले टेक्दा पन्जालाई आफूतिर तान्छौँ पुरै टाइट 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 टाइट। त्यो गर्दाखेरि अगाडिको पुरै मसल्सहरू यहाँसम्म तन्किनु पर्यो। ओके रिलिज गरिदिउँ। फेरि दोस्रो पटक औँलाले टेक्नु भुइँमा टाइट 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 पछाडिको काफ मसल्स र ह्यामस्ट्रिङ मसल्स यो पुरै टाइट हुनुपर्छ पुरै टाइट। अब रिल्याक्स दुईचोटि गऱ्यौँ। तेस्रो पटक फेरि कुर्कुचाले टेकौँ पन्जालाई आफूतिर तानौँ घुट्नादेखि लिएर माथिको थाई मसल्स पुरै तन्किन्छ स्ट्रेचिङ पुरै टाइट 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 होल्ड होल्ड 1 2 3 4 5 6 सासलाई होल्ड गर्ने। अब छोडिदिने। अब फेरि औँलाले अगाडि टेक्ने र अगाडिको मसल्सहरू टाइट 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 होल्ड सास 1 2 3 4 5 6। अब रिल्याक्स भनेपछि हामीले के गर्यो त पन्जा र कुर्कुचा यो दुईटा यो थाई अगाडि र पछाडि काफ मसल्सहरू अगाडिकोलाई यसलाई स्ट्रेचिङ गर्यो होइन। अब के गर्छौँ अलिकति खुट्टा उठाउँछौँ कमरमा हात राखेर यसलाई क्लकवाइज 1 2 3 त्यस्तै गरेर फेरि एन्टी क्लकवाइज 1 2 3। ओके अब यो हाम्रो दायाँ खुट्टा पुरै रेडी भइसकेको छ। यसको यो कुर्कुचा गलीगाँठा यो सम्पूर्ण भाग चाहिँ कन्ट्र्याक्सन र रिल्याक्सेसन गरेर त्यो पार्ट चाहिँ खुल्ने खुम्चिने भएर गइसकेको छ। खुट्टा दुख्ने साथीहरूले याद गर्नु होला। अब फेरि यताको अर्को लेफ्ट खुट्टा उठाउँछौँ के गर्छौँ कुर्कुचाले भुइँमा टेक्छौँ अनि के गर्छौँ त पन्जालाई यसरी मुठी पार्छौँ होइन। पन्जालाई चाहिँ यसरी मुठी मुठी पार्दा सासलाई होल्ड गर्छौँ ठिक छ। 1 2 3 4 5 6 7 6। अब छोडिदिन्छौँ होइन खुल्ला छोडिदिउँ
फेरि अब के गर्छु फेरि दोस्रो पटक फेरि मुठी पार्छु पन्जालाई 1 2 3 4 5 6 पुरै कन्ट्र्याक्सन है कन्ट्र्याक्सन रिल्याक्सेसन होल्ड गर्नुहुन्छ मैले 6 हात देखाउनुहुन्छ म होल्ड गर्नुहुन्छ अब छोड दिनुहुन्छ 2 पटक भयो यहाँले गर्दै जानु होला म भन्दै जान्छु अब फेरि मुठी पार्छु 1 2 3 4 5 6 अब रिल्याक्स गरिदिन्छु के हुन्छ कन्ट्र्याक्सन र रिल्याक्सेसनले त्यहाँ भएका स्ट्रेसले उत्पन्न गरेका विभिन्न केमिकल्सहरूलाई त्यसलाई चाहिँ खोल्नलाई मद्दत गर्छ र यो मसल्सहरू जाम भएको छ भने त्यसलाई चाहिँ अथवा नसाहरूलाई चाहिँ खुल्ने खुम्चाउने गर्छ यो साइकोथेरापीको पीएमआर पनि हामीले प्रोग्रेसिभ मस्कुलर रिल्याक्सेसन यो पनि हामी सँगसँगै जोडिरहेको छु मैले ताकि हजुरलाई दुईटै एकैचोटि बेनिफिट होस् भनेर अब हामी के गर्छौँ फेरि अगाडि खुट्टा हैन औँलाले भुइँमा टेक्छौँ पन्जाले भुइँमा टेक्छौँ अनि के गर्छौँ त तन्काउँछौँ अनि होल्ड गर्छौँ सास 1 2 3 4 5 6 ओके रिल्याक्स गरिदिनुहोस् त कति रिल्याक्स हुन्छ यो अगाडिको पछाडि यो अगाडिको सम्पूर्ण भागहरू तन्केर जान्छ अब फेरि कुटकुचाले टेक्छौँ र पछाडिको काफ मसल्स र ह्यामस्ट्रिङलाई हामीले प्रेस गर्नुपर्ने हुन्छ तन्किनुपर्छ र त्यो खुट्टाको पन्जा आफूतिर हैन यो आफूतिर आउनु पर्यो त्यसको लागि तानौ अनि अब श्वास लिऊ तानौ आफूतिर अब रोकौ 1 2 3 4 5 6 अब छोड्दिऊ एकचोटि भयो एक राउन्ड फेरि सास छोडौ परि अब श्वास लिऊ अब फेरि रोकौ 1 2 3 4 5 6 छोड्दिनुहोस् अन्तिम पटक आफूतिर तानौ 1 2 3 4 5 6 ठीक छ ओके अब फेरि यसको हामीले 3 चोटि गर्यौं अब कुटकुचाले टेकौं फेरि के गरौँ रोकौं है कुटकुचाले टेक्दाखेरि अगाडिको खुट्टा र ह्याम यो अगाडिको भाग तन्किनु पर्छ 1 2 3 4 5 6 ओके अब अर्कोचोटि फेरि रोकौं तन्काऊ 1 2 3 4 5 6 एकचोटि अगाडि पछाडि गर्दै गर्नु होला यसरी हामीले यो कुरा यो दुईटा सेट भ्यायौं अब थर्ड सेटमा कमरमा हात राखेर क्लकवाइज हेर्नुस् त यो जोइन्टलाई पुरै गोलीगाटा जोइन्टलाई पुरै घुमाऊ 3 फेरि एन्टी क्लकवाइज 1 2 3 ठीक छ अहिले हामीले पन्जा तलको भाग यति एक्सरसाइज गर्यौं अब थोरै हामी कहाँ आउँछौं त हामी यहाँ आउँछौं केमा यो घुट्नामा आउँछौं यहाँको पनि जोइन्ट्स छ यो जोइन्ट्स फेरि यो जोइन्ट्स हैन यो जोइन्ट्सलाई पनि अलिकति हामीले ओपन अप गर्नुपर्ने हुन्छ त्यसको लागि के गरौँ त दुईटालाई जोडौं अगाडि अल्काऊ यदि कसैको घुट्नाको प्रब्लम छ भने सुस्तारै गर्नु होला यो हिप ठुलो छ भने पनि सुस्तारै गर्नु होला अलिकति ब्याक प्रब्लम छ भने सुस्तारै गर्नु होला जति आफूले कम्फर्टेबल जति गर्दा आनन्द आउँछ त्यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ अब ब्याक पुरै टाइट गर्नुस् ल फेरि अगाडि फेरि पछाडि पुरै टाइट पुरै टाइट अगाडि पछाडि 3 पटक गरौँ ओके अब हामी अगाडि र पछाडि गरौँ किनभने हामी चारैतिर गर्नुपर्ने हुन्छ नि हैन अब यसैको लागि के गरौँ खुट्टालाई अलिकति हल्का जड गरौँ यो खुट्टा तलको फुट र यो एउटै पोजिसनमा हुनुपर्छ एउटा लाइन यसरी अगाडि नजाऊ ठिकै लाइनमा हातलाई पछाडि लिऊ अनि के गरौँ श्वास लिऊ गरौँ बढौँ त्यसपछि रोकौँ अब पहिला सुरु हाततिर जाऊ पुरै ओके 1 2 3 अब रोकौँ फेरि अगाडि जाऊ फेरि अब लेफ्टतिर 2 3 4 5 ओके अझ यदि कसैलाई घुट्टा प्रब्लम छ भने सिधै गर्न सक्नुहुन्छ यसरी 1 2 3 4 6 दुई पटक भयो फेरि उतातिर लेफ्टतिर 1 2 3 4 5 6 ओके श्वास लिन सक्नुहुन्छ एकचोटि एक राउन्ड फेरि गरौँ पछाडि लौ हातलाई यसरी बाँधेर अब फेरि राइटतिर 2 3 4 5 6 सास लिऊ अगाडि फेरि सास छोड्दै 1 2 3 4 5 6 ओके यो पनि निको यता साइडको लागि भयो र पछाडि ब्याकलाई पनि भयो
अब फेरि यहीलाई चाहिँ हामी अगाडि पछाडि जान्छौँ अलिकति 1 2 3 4 5 6 अगाडि सास लिएर आऊ छोड्दिउँ अब फेरि लेफ्टतिर जान्छौँ हातलाई यस्तो गरेर पछाडि जति घुम्न सक्नुहुन्छ जति सक्नुहुन्छ आफ्नो क्षमताले भ्याए अनुसार घुम्नु होला 1 2 3 4 5 6 ओके 2 पटक भयो अन्तिम पटक सास लिऊ रोकौँ अब सास छोड्दै 1 2 3 4 5 6 ओके अगाडि फेरि राइटतिर सास छोड्दै 1 2 3 4 5 6 ओके श्वास लिऊ हामीले यसको पनि गर्यौं यता लेफ्ट राइट पनि मुभमेन्ट गर्यौं अब के गर्छौं यो साइडको हेर्छौं है यसले चाहिँ हामी सम्पूर्ण यो मसल्सलाई र अब हामी भेनीबाट यति गरेपछि अब अर्को अन्तिम एक्सरसाइज जहाँ चाहिँ हामीले के गर्छौं राउन्ड गर्छौं 1 एन्टी क्लकवाइज 2 3 4 5 6 ओके अब फेरि एन्टी क्लकवाइज 1 2 याद गरौँ खुम्चिँदा हामी सास छोड्छौं तन्किँदा सास चाहिँ लिन्छौं यो चाहिँ एउटा रुल हो 5 छोडौं ल्याऊ ओके यति पछि अब हामी यो मसल्समा आउँछौं अथवा भने हिप जोइन्टमा आउँछ हैन त्यसको लागि के गरौँ पहिला यता हातलाई अगाडि ल्याउँ लेफ्ट हातलाई कानमाथि राखौँ यो हातसित सास लिउँ रोकौँ राइटतिर जाउँ छोड्दै पुरै जति सकिन्छ तन्काउँ पुरै तन्काउँ यो पुरै स्ट्रेचिङ यो एरियामा हजुरले स्ट्रेच गर्नुपर्छ यो हातको कानमाथि हात ओके छोड्दिउँ ब्रिदिङलाई पनि हाम्रो चेस्ट ओपन अप गर्नलाई छातीको एक्सरसाइज हाम्रो छातीलाई पनि खोल्नलाई एकदमै मद्दत गर्छ यसले र फ्याट घटाउन पनि त्यतिकै राम्रो गर्छ सास लिउँ रोकौँ कानभन्दा अगाडि माथि राखौँ फेरि लेफ्टतिर सास छोड्दै जति सक्नुहुन्छ 1 2 3 4 5 6 सास लिँदै गऱ्यौँ एक सेट भयो हाम्रो फेरि सेकेन्ड सेट श्वास लिँदै हातलाई कानमाथि राखौँ अब छोड्दै 2 3 4 5 6 ओके अगाडि गुड वेल डन राम्रो गरिराख्नु भएको छ फेरि दोस्रो पटक कानमाथि हात सास लिउँ रोकौँ होल्ड गर्ने अब छोड्दै जाने 3 4 5 6 ओके सास लिन सक्नुहुन्छ सास लिँदै हेर्नुहोस् त श्वास आफै गइरहेको जति जति हाम्रो मसल्स स्ट्रेच हुँदै जान्छ हाम्रो बडी मुभमेन्ट हुँदै जान्छ माइन्ड पनि साइलेन्स हुँदै जाँदैछ डीप ब्रिदिङ हुन्छ श्वाससँगै आफूभित्र जानुहोस् श्वाससँगै आउनुहोस् थाहा पाउनुहोस् कि सास आइरहेछ गइरहेछ अब अन्तिम पटक कानमाथि लैजाउँ हात लेफ्ट हातलाई श्वास लिँदै रोक्दै छोड्दै पुरै यो पार्ट पुरै तन्किनुपर्छ ओके सरी श्वास र हाम्रो बडी मुभमेन्ट एक ठाउँमा आएपछि हामी टोटली हाम्रो डिस्ट्र्याक्टेड माइन्ड कहाँ हराएको थियो के भएको थियो त्यो प्रेजेन्ट मोमेन्टमा आउन मद्दत गर्छ यदि स्ट्रेस र प्यानिक अट्याकले छाती भारी भएको छ भने त्यो पनि खुलेर जान्छ कोभिड सिम्पटम्स र यसमा एन्जाइटी प्यानिक अट्याकमा के फरक छ छाती दुईटैमा भारी हुन्छ र एन्जाइटी अट्याक अथवा प्यानिक अट्याक भएको बेलामा 10 मिनट जति हुन सक्छ कसैलाई कस्तो गाह्रो हुन्छ यस्तो एक्सरसाइज गर्ने बित्तिकै रिलिफ भएर आउँछ जब कोभिडको छाती भारीमा के हुन्छ झन् गाह्रो हुन्छ हैन किनभने लङ्समा इफेक्ट भएको हुन सक्छ अरु पनि हुन सक्छ त्यो एउटा प्यानिक अट्याक छ अथवा एन्जाइटी अट्याक छ भने हामीले एउटा थाहा पाउने हाम्रो यस्तो एक्सरसाइज गर्ने बित्तिकै अथवा हिँड्दाखेरि त्यो रिलिफ भएर आउँछ अन्तिम पटक छ कानमा राखौँ सास लिऊ अनि छोड्दै जाउँ आँखा बन्द गर्न सक्नुहुन्छ बन्द गर्नु पनि अझै फिल गर्न सक्नुहुन्छ बडीलाई पुरै छोड्दिउँ त्यस्तै घरको साइडमा सास लिऊ रोकौँ होल्ड गरौँ पुरै तन्काउँ शरीरलाई पुरै यो पार्ट पुरै स्ट्रेचिङ पुरै स्ट्रेच ओके एकदम रिलिफ भयो एकदम आनन्द अब हाम्रो यो साइड पनि गयो अब हामी के गर्छौँ अगाडि यो कमरको यो एरियालाई हामी अगाडि पछाडि चारैतिरबाट
यसमा भएको हरेक मसल्सहरुलाई चारैतिरबाट मुभमेन्ट गराइरा छौं। के गर्छौं हातलाई यसरी बान्छौं पछाडी है खुट्टालाई जोइन दुईटा खुट्टा गर्छौं। अब के गर्छौं यो दुईटा एकअर्का नाडीलाई समातिसकेपछि तान्दै जान्छौं। यसरी तान्छौं श्वास लिँदै पुरै श्वास लिनुस् होल्ड गर्नुस् 1 2 3 4 5 6 अब श्वास छोड्दै जति सक्नुहुन्छ 2 3 4 5 6 फेरि श्वास लिँदै 1 2 3 4 5 6 यसरी रोक्नु चक्कर आउन सक्छ किनभने हामीले यताउता बडीलाई मुभमेन्ट गरिरहेका छौं र सबै ब्लड फ्लो टाउकोमा जान्छ त्यसकारणले चक्कर आउन सक्छ। चक्कर आउँदाखेरि त्यसलाई चाहिँ एकछिन रोक्दा हुन्छ अथवा गाह्रो भयो भने हामी एकछिन बस्दा पनि हुन्छ। फेरि अगाडि झुकौं। यदि कसैको ब्याक पेन छ भने याद गर्नु होला श्वास फाल्दै झुक्छौं। ब्याक छ चाहिँ पुरै प्रेसर चाहिँ हिप जोइन्टमा राख्नु होला 3 4 5 6 ओके यसरी हामी अगाडि पछाडी गर्न सक्छौं। यहाँहरुले आफ्नो शरीरलाई सुट गर्ने खालको आफूलाई कति कम्फर्टेबल छ त्यो अनुसार प्र्याक्टिस गर्दा हुन्छ। अब हामी अगाडि पछाडी गरौँ। अब हामी के गर्छौं यो कमरलाई फेरि पनि होल घुमाउँछौं हैन। यसमा पनि पुरै अवेयर भएर है पुरै अवेयर भएर छ। अगाडि 1 श्वास छोड्दै श्वास लिँदै 2 पुरै पछाडी 3 अब अगाडि उभिन्छौं। फेरि यताबाट क्लकवाइज श्वास लिँदै श्वास छोड्दै पुरै श्वास लिँदै छोड्दै दुईचोटि भयो श्वास लिँदै छोड्दै एकदमै मजाले गर्नु होला। यसले चाहिँ के गर्छ यो पुरै राउन्ड मुभमेन्ट गराउँछ। अब हामी अर्को एउटा एक्सरसाइज गर्छौं जहाँ हामी आरती भन्छौं। हामी आरती भगवानको उतार्छौं पक्कै पनि भगवानको कहाँ जान्छौं तर वास्तवमा हाम्रो गुरुहरूले अग्रजले सिकाए अनुसार गुरुहरूले सिकाए अनुसार भगवान त हामी भित्रै छ। त्यसकारणले हामी के गर्छौं आरती गर्छौं। कसरी आफ्नो आरती आफै गर्छौं। यसरी हात लिन्छौं ठीक छ आरती लिन्छौं। अब श्वास छोडी जान्छ तल पुरै श्वास लिँदै माथि माथि पुरै तन्काइदिनुस्। 1 पुरै हजुरले तल झुक्दाखेरि ब्याक प्रब्लम हुनेले पुरै हिप जोइन्टमा फोकस गर्नु होला। 2 3 ओके अब एकछिन रोकौं 3 चोटि गरौँ। अब एन्टी क्लकवाइज गर्छौं फेरि आरती लिन्छौं ठीक छ। अब फेरि तल जान्छौं सास छोड्दै श्वास लिँदै माथि पुरै घुमाउँछौं। फेरि श्वास छोड्दै पुरै मुभमेन्ट भयो माथिको ढाडको पुरै मुभमेन्ट 2 श्वास लिँदै फेरि छोड्दै पुरै माइन्डफुलनेस श्वास र बडीको मुभमेन्ट एउटै हुँदै जानुपर्छ। यदि हात छिटो चलेछ भनेपछि हामीले के बुझ्नुपर्छ त्यो हाम्रो माइन्ड धेरै चल्यो शरीरले त्यसको पेस धेरै चलेको हुनाले हाम्रो शरीर पनि फास्ट मुभमेन्ट हुन्छ। ओके अब यो हाम्रो माथिको पार्ट हो हैन। अब अझै हामी एकचोटि के गर्छौं थोरै यो पछाडी स्पाइनल कोर्डलाई एकचोटि फेरि पुरै मसाज गर्छौं। कसरी गर्छौं यो राइट हातलाई लेफ्ट काँधमाथि राख्छौं फेरि अर्को लेफ्टलाई पछाडी जान्छौं अनि हामी यो लेफ्ट तिरबाट हैन बायाँतिरबाट घुम्दै घुम्दै दायाँ खुट्टाको कुर्कुचालाई हेर्ने प्रयास गरौँ पुरै हेरौँ। ओके छोड्दिनुस्। अब फेरि त्यस्तै गरेर हामी यो साइडमा जान्छौं। लेफ्ट हातलाई घुममा राख्छौं राइट कुमलाई पछाडी पेट पार्छौं फेरि सास छोड्दै पछाडी के गर्छौं त अब बायाँ खुट्टाको कुर्कुचा हेर्ने प्रयास गर्छौं। ओके छोड्दियौ अन्तिम पटक राखौं हात फेरि पछाडी सास छोड्दै पछाडी कुर्कुचा हेरौं कुर्कुचा कस्तो छ सफा छ कि कस्तो छ। ओके अब तीनटा हो एक राउन्ड फेरि गरौँ। एउटा साइडमा राखौं साइडमा सास छोड्दै पुरै टाइट पुरै कस्नु होला कपडा निचोरे जस्तै पुरै निचोर्दै
ओके, सास लिउँ। यो पार्ट पनि हामीले एक्सर्साइज गर्यौँ हैन। अब हामी यो जोइन्ट्स पनि भ्यायौँ, यो जोइन्ट पनि भ्यायौँ, तलको पनि भ्यायौँ। अब बाँकी चाहिँ के? अब कुमलाई। कुममा जानुभन्दा अगाडि अलिकति हातको एक्सर्साइज गरौँ। यो मुठीलाई माथि लैजाऊ र एकचोटि माथि लैसकेपछि मुठी बन्द गर्दा बाहिर आउला, बुढी आउला बाहिर, मुठी अर्कोचोटिमा भित्र, बाहिर भित्र है। 3 चोटि गरौँ, ठीक छ? ओके, माथि लैजाऊ, बाहिर भित्र, बाहिर भित्र। अब साइडमा बाहिर भित्र, बाहिर भित्र, ठीक छ? अब पछाडि भित्र, बाहिर भित्र, बाहिर, अगाडि भित्र, बाहिर भित्र, बाहिर। अब के गरौँ? हातलाई माथि तन्काउँ, तल माथि आफूतिर तान्ने प्रयास गरौँ। पुरै यो मसल्सहरु पुरै टाइट हुनुपर्छ। हामी पुरै फोकस चाहिँ हाम्रो कन्ट्र्याक्सन र यसलाई चाहिँ खोल्ने, खुम्चाउने र खोल्ने, एक्सटेन्सन, कन्ट्र्याक्सन, रिल्याक्सेसन। ओके, अब साइडमा लेफ्ट राइट लेफ्ट राइट लेफ्ट राइट लेफ्ट लाई पुरै घुमाइदेऊ। 1 2 3, अब एन्टी क्लकवाइज 1 2 3। अब हामी के गर्छौँ? यो पनि गर्यौँ। अब पार्ने चाहिँ कुइनामा। कुइनामा यो हामी सबैले गरिरहेको यो पछाडि फ्रोजन सोल्डरहरूलाई मद्दत गर्छ, स्पन्डाइलाइटिस सबैलाई मद्दत गर्छ। श्वास लिँदै माथि, श्वास छोड तल। दुईटा कुमलाई खुम्च टच हुनु पर्यो, कानभन्दा माथि 90 डिग्री माथि हुनु पर्यो, छोड्दै। ओके, यो त बसी जो आइसोलेसनमा हुनुहुन्छ, त्यो घरमा बस्नु भएको छ, उहाँले गर्दा पनि हुन्छ। यसमा धेरै गाह्रो, एकदम धेरै मेहनत गर्नु पर्दैन। यो सबै सूक्ष्म व्यायामहरू हामी सुस्तार सासलाई होल्ड गर्दै लिँदै, सासलाई होल्ड गर्दै लिँदै गरिरहेको छौँ, ताकि हामीलाई अरूका धेरै प्रेसर पनि नपरोस् र भित्रको सम्पूर्ण मसल्सहरू, नसाहरू मजाले भित्रभित्र सानसानो नसाहरू पनि, मसल्सहरू पनि युज होस् भन्ने हिसाबले। र जो आइसोलेसनबाट कोभिड भर्खर रिकभर हुनुहुन्छ, उहाँहरूले पनि यो गर्दाखेरि एकदमै बेटर हुन्छ। कुनै हेभी एक्सर्साइज गर्नुभन्दा पहिला हामी यसरी स्टार्ट गर्न सक्छौँ। अब एन्टी क्लकवाइज जाउँ है। अनि पुरै सुने 2 छोड्दै, श्वास लिँदै, श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै। ओके, 3 चोटि भयो। हामीले अघि एउटा 6 चोटि गरेको थियौँ, अनि धेरै गरियो। यो जसले पनि गर्न सक्नुहुने भएर मैले यसलाई 6 चोटि गराएँ। 5 6। ओके, अब यो पार्ट भइसकेपछि थोरै हामी के गर्छौँ त? हातलाई, अब यो हातलाई यसरी लक गरेर पछाडि लैजाउँ, सँगसँगै अलिक खुट्टाले अगाडि, र यसलाई बेसी तानौँ है। तान्दाखेरि के गरौँ? यसरी हुक जस्तो बनाऊ, एकअर्काले तानौँ। तान्दाखेरि जुरुक्क सास रोक्ने, होल्ड गर्ने, तान्ने। तान्दाखेरि के हुन्छ? सबै हाम्रो सानसानो नसाहरू हुन्छ नि, नसा जुन तन्केको, खुम्चेको, च्यापेको नसाहरूलाई चाहिँ निकाल्नलाई मद्दत गर्छ। तानौँ त्यसरी, सास लिने, रोक्ने, होल्ड, तानौँ तानौँ, पुरै तानौँ। 1 2 3 4 5 6। भेरी गुड। ओके, रिल्याक्स। पसिना आइसक्यो हैन? यहाँले पुरै मेहनत गरेर श्वास र बडी मुभमेन्ट गर्नुभएको छ भने पुरै क्यालोरी चाहिँ बर्न आउट हुन्छ, डेफिनेटली हुन्छ। क्यालोरी बर्न आउट हुनलाई पुरै जुम्मै गर्नुपर्छ, धेरै गर्नुपर्छ भन्ने पनि छैन। यही एक्सर्साइजलाई पनि हामीले श्वास र मुभमेन्ट र कन्ट्र्याक्सन र रिल्याक्सेसन हैन, कन्ट्र्याक्सन छोड्दिने, यतिले मात्र पनि हाम्रो भित्र क्यालोरी बर्न आउट हुन्छ। र अहिले हामीलाई मेन चाहिएको भनेको तातो हिट, शरीरलाई हिट चाहिरहेको छ हैन? कोभिडसँग लड्नको लागि पुरै हिट चाहिरहेको छ। बाहिरको गर्मी होइन, त्यो भित्रको गर्मी हैन? हामीसँग हिट एनर्जी पनि छ, त्यसलाई अलिअलि हामीले एक्टिभेट गरिरहेछौँ। अब फेरि अगाडि हेर्नुहोस् त, यसरी लक गरौँ, तानौँ, श्वास लिउँ, रोकौँ, तानौँ। 1 2 3 4 5 6। अब कसैले सक्नुहुन्छ भने खुट्टा उठाएर गर्दा पनि हुन्छ, नसक्ने यतिकै तान्दा हुन्छ। अपोजिट साइड 1 2 3 4 5 6। पुरै हैन? यो पछाडिको मसल्स पनि पुरै टाइट हुनु पर्यो। हेर्नुहोस् त, यो पछाडिको फ्रोजन सोल्डर, सबैका मसल्सहरू अथवा नसाहरू एक हिसाबले फ्रोजन भइरहेको हुन्छ। एक ठाउँमा बसेर कम्प्युटर चलाउँदै यो कुराहरूलाई यतिकै नै हजुर घर अफिसमा बसिराख्नुपर्छ, यसरी तान्ने छोड्ने गर्दा पनि यसले रिल्याक्स गर्छ। तर गर्नु चाहिँ पर्छ है। हामीलाई सबै कुरालाई धेरै थाहा छ, युट्युबमा जति पनि छ, तर एउटा मात्र के छ, हामी गर्दैनौँ। चाहेको बेला गर्छौँ, अरू बेला गर्दैनौँ हैन? यसमा पुरै डिसिप्लिन चाहिन्छ। अब लेफ्ट हातलाई लेफ्ट कन्चटमा राखौँ, राइट हात कमरमा राखौँ, श्वास लिउँ,
रोकौं, अब धक्कलौं। यसले चाहिँ यहाँ धक्कलौं है। टाउकोले यसले टाउकोले हातको पन्जाले टाउकोलाई लेफ्टमा पुरै रोक्दै सास रोक्दै 1 2 3 4 5 6 यो पछाडिको पाता यहाँबाट नसाहरू च्यापेका छन् भने त्यो पनि निस्किन मद्दत गर्छ। अर्को चाहिँ यदि माइग्रेन अथवा केही हेडेक छ भने यो पार्टलाई यसले पुरै रिल्याक्स गरिदिन्छ। ओके, म धेरै जस्तो सेवाग्राही हामी सेवाग्राही बिरामी भन्दैनौँ, काउन्सिलिङ सेसनमा सेवाग्राही नै भन्छौँ, कसैलाई हामी ट्याग लाउँदैनौँ तिमी बिरामी छौ म चाहिँ एकदम बिरामी हेर्नेवाला भन्दैनौँ कि सेवाग्राही जो सेवा लिन आउनुपर्छ। जसरी हामी तरकारी किन्न जान्छौँ अरू उहाँहरूलाई पनि सिम्पल एक्सर्साइज स्ट्रेस भएको लागि पनि गराउँछौँ, धेरै रिलिफ पनि फिल गर्नुहुन्छ। ओके, यो राइट हातले राइट टाउकोमा धकेल्ने, सास लिने रोक्ने होल्ड गर्ने, अब धकेल्ने राइटले पुरै टाउकोले धकेल्ने, टाउकोले चाहिँ हातलाई पुरै युद्ध पुरै। तर याद गर्नुहोस् र टाउको मिलेन भने फेरि नसाहरूलाई प्रब्लम हुनसक्छ, मिलाउनु होला। कसैले घाँटीको अलरेडी नसा प्रब्लम छ भने त्यो उहाँहरूले सुस्तारी गर्नु होला। ओके, छोड्दै साइड साइड भयो, पछाडि अगाडि भयो। अब के गर्छु, अगाडि हात टाउकोलाई धकल्छौँ, निधारलाई हातले पन्जाले रोक्छौँ, सास लिन्छौँ, रोक्छौँ, होल्ड गर्छौँ, धकल्छौँ पुरै पछाडिको गर्दनको भागको पुरै त्यो पार्ट कन्ट्र्याक्ट हुन्छ। छोड्दियो, अनि पुरै फिल गरौँ त कस्तो हात खुट्टाहरू झनन्न एउटा ऊर्जा एक प्रकारको हाम्रो सर्कुलेसन यहाँले फिल गर्न सक्नुहुन्छ। यदि साँच्चै एकदमै प्रेसर दिएर एकदमै आनन्दले लिएर गर्दै हुनुहुन्छ भने, सम्पूर्ण इफोर्ट लाएर गर्दै गर्नुहुन्छ भने यहाँले फिल गरिहाल्नुहुन्छ। अब यो अगाडि गर्यो, अब के गर्छौँ, यसले हातले यसरी राखौँ टाउकोमा, के गरौँ धकलौँ है माथि, टाउकोले तल धकलौँ, हातको पन्जाले माथि। त्यसले गर्दा पछाडिको ब्याक पछाडिको भएको नसाहरू निस्किनलाई अथवा यहाँ केही दुखेको छ भने त्यसले नै मद्दत गर्छ। सास लिउँ, होल्ड गरौँ, धकलौँ हातले मजाले धकलौँ त पछाडि पुरै फिल गर्नु चाहिँ स्ट्रेचिङ पुरै कन्ट्र्याक्ट, स्ट्रेस रिल्याक्स। ओके, अब अगाडिको गर्यो, टाउको माथि लिन्छौँ, 6-7 चक्र भन्छ अर्को योगामा, यो सिस्टममा। हामी चाहिँ यहाँ अलि मोर थेरापेटिक वेमा गइरहेछौँ। श्वास लिउँ, रोकौँ, अब टाउको माथिबाट तल धकल्यो, तलबाट माथि है, आफूले हातले तल टाउकोले माथि धकलौँ, पुरै प्रेसर पुरै पछाडिको पाताको नसाहरू पुरै होल्ड गरौँ, 1 2 3 4 5 6 छोड्दिउँ। हेर्नुहोस् त अनन्त ऊर्जा, अनन्त आनन्द, पछि त कोही जाँदै पर्दैन। शरीरलाई अलिकति दुःख दियो भने दुःख पनि त्यो मिठो भएर आउँछ। ओके, लामो गहिरो सासलाई महसुस गर्दै जाउँ। अब हामीले कुमकुम गर्यौँ, अब अलिकति हामी गर्दनको गर्छौँ, गर्दनको अथवा घाँटीको नेक एक्सर्साइज गर्छौँ। नेक अलिकति हामीले यो धेरै सेन्सिटिभ एरिया छ, यसलाई चाहिँ हामीले एकदम बसाएर गर्नुपर्ने हुन्छ। र पहिला हामी श्वास लिँदै सुस्तारी जाउँ, साइडतिर जान प्रयास गरौँ जति सकिन्छ है, त्यसमा धेरै इफोर्ट नलाउँ। त्यसमा हामीले कसरी गर्दा आफूलाई आनन्द आउँछ त्यति नै गर्नुपर्छ। यो पार्ट स्ट्रेचिङ हुनु पर्यो, पुरै स्ट्रेच हुन्छ। अब सास छोड्दै गर्यो, फेरि अब लेफ्टतिर जाउँ, पुरै यो पार्ट पुरै स्ट्रेच हुनुपर्छ है। ओके, एकपटक भयो, फेरि 2 पटक गर घाँटीको चाहिँ 1 2 यो साइडको भयो। अब हामी के गर्छौँ, यसलाई चाहिँ कानसम्म छाउँछौँ, जसरी कपडा अड्किन्छ ह्याङ्गरमा त्यसरी टाउकोलाई चाहिँ ह्याङ्गिङ गर्छौँ। ओके, पुरै कानसम्म ल्याउँ, पुरै कुमलाई। ओके, छोड्दिउँ, रिल्याक्स भयो, पछाडि पुरै दिनभरि गर्दा दुखिरहेको हुन्छ। यसै गर्दाखेरि यसले पनि पछाडिको मसल्सलाई यसले रिलिज गर्छ, स्ट्रेस रिलिज गर्छ। अब फेरि चिउरोले बिस्तारै यसरी प्रेस गरौँ, कुममा जति सकिन्छ जति लैजाउँ, श्वास लिँदै अगाडि, फेरि चिउरोलाई लेफ्टतिर लैजाउँ, श्वास लिँदै छोड्दै जाउँ, अब यहाँ रोकौँ, श्वास लिँदै अगाडि 2 पटक गर्यो है, 1 पटक राउन्ड गर्यो। अब अगाडि चिउरोले छौँ, फेरि पछाडि टाउकोले बिस्तारै अगाडि, पछाडि पुरै गर्दन तन्किन्छ, फेरि पछाडि जाउँ, श्वास लिउँ, श्वास छोड्दै अगाडि, लिँदै
ओके, यो चाहिँ हजुरले आफूलाई कसरी हुन्छ, कसरी कम्फर्टेबल हुन्छ, कति पटक गर्दा हुन्छ त्यसै गर्दा गर्नुभयो हुन्छ। जेनरली हामीले 3 पटक, 6 पटक, 12 पटक, 6 पटक त अनिवार्य गर्छौँ। त्यसरी गर्दै जान्छ। आज हामीले एकदमै सर्ट गरि नै राखेको छौँ। यसलाई यहाँले प्र्याक्टिस गरिराख्नु होला घरमा। अब बायाँबाट जाउँ है। के गर्छौँ त? अगाडि झुकाउँ, पछाडि हेरौँ, दायाँ जाउँ, अगाडि झुकाउँ, टेक्रौँ, फेरि जहाँबाट छोडेको थियौँ त्यहीँबाट दायाँ, पछाडि, बायाँ, अगाडि। अब यससँग अर्को एड गरौँ, आँखाले पनि ठुल्ठुलो पारौँ। दुईटै एक्सर्साइज हुन्छ, आँखाको पनि घाँटीको पनि। फेरि जस्नेदै दायाँ, माथि, बायाँ, तल, फेरि अर्को आँखा ठुल्ठुलो पार्दै बायाँ, पछाडि, दायाँ, तल। 2 राउन्ड, 1 राउन्ड चाहिँ गरौँ। दायाँ, माथि, बायाँ, अगाडि। ओके, यो पुरै घाँटीको एक्सर्साइज हो है। थोरै कानको पनि एक्सर्साइज गरौँ। थोरै सूक्ष्म व्यायाममा कानलाई पनि हामीले अलिकति मसाज गर्नुपर्छ है। कानसँग धेरै हाम्रो ब्रेनको सेल्सहरू कनेक्टेड हुन्छ। यहाँले उत्तिकै इनर्जाइज फिल गर्नुहुन्छ। तानौँ माथिको भागलाई, बिचको भागलाई, तलको भागलाई। अब औँलालाई कोही जस्तो बनाएर कानमा यसरी हजुरले पक्कै पनि हात धुनुभयो होला। यतिखेर कान, नाक, मुख नछुनु भन्छ, त्यही पनि हामीले हात धुएर पक्कै पनि आएको छ। यताभित्र गरौँ। यसले पुरै हामीलाई रिल्याक्स बनाउँछ। पोइन्टहरू छ हाम्रो ब्रेनसँग रिलेटेड, स्पेसली ह्याप्पी हर्मोन निकाल्नलाई एकदम मनपर्छ, सेरोटोनिन, डोपामिन। अब नाक पनि नाकमा गरौँ है, पुरै मसाज गरौँ नाकलाई। यही हातले हल्काले अब यो अलिकति यो माथि आइब्रोहरू गरौँ। ठिक छ। अब मुखको हल्का, मुखलाई जिब्रोलाई दाँतको वरिपरि, भित्र गिजाको वरिपरि जिब्रोले चलाउँ। अब के गरौँ? जिब्रोलाई बाहिर निकालौँ, जति सकिन्छ बाहिर, जति घाँटी तल यहाँसम्म निकाल्न जति सक्नुहुन्छ। कसरी जिब्रो पनि छाउँछ, जति सक्नुहुन्छ। आवाज पनि निकाल्दै ओके, फेरि ओके, जिब्रो पनि गऱ्यो। अब मुख पुरै खुम्चाउँ। कुचिक पारौँ। जति नराम्रो बन्न सकिन्छ हामी राम्रो त बन्छौँ, हामी मेकअप लगाएर राम्रो बनिन आउँछ, तर जति नराम्रो बन्न सक्यो त्यसले त्यति नै हामीलाई भित्री सुन्दरता दिन्छ। त्यही भएर मुख जति खुम्चाउँ, लाज नबनाऊ। ओके, अब के गरौँ? निधारमा के कल्पना गरौँ, निधारमा केही पुतली आएर बसेछ। त्यो पुतली हटाउनु छ भने चाहिँ हातले होइन, निधार खुम्चाउँ पुरै है। खुम्चाउँ, खुम्चाउँ, कन्ट्र्याक्सन, रिल्याक्सेसन, खुम्चाउने, तन्काउने। ओके, अब हामी सम्पूर्णको एक्सर्साइज गऱ्यौँ। अब बाँकी रह्यो के त? टाउकोको होइन। टाउकोलाई के गर्छौँ हामी? ट्यापिङ गर्छौँ। ट्यापिङ यो एक्सर्साइज थेराप्युटिक एक्सर्साइज हो। यसले चाहिँ पुरै हातले टाउकोमा यो एरियामा हामीले यसरी ट्याप गर्दाखेरि हाम्रो हाइपोथालेमस त्योबाट खुसीका हर्मोनहरू निस्कन मद्दत गर्छ। पछाडि टाउको दुखेछ भने हेल्प गर्छ। पछाडि हुँदै अब हामी कलर बोनमा ट्यापिङ गर्छौँ। त्यसले गर्दा पनि स्ट्रेस रिलिज गर्न एकदम मद्दत गर्छ। लेफ्टतिर, राइटतिर ट्यापिङ ट्यापिङ ट्यापिङ। फेरि दुइटै। जो कोभिड जो बसिराख्नु भएको छ उहाँहरूले पनि यो गर्दा हुन्छ। आफै यस्तो गर्दा पनि यसले धेरै रिल्याक्सेसन ल्याउँछ। स्ट्रेस पनि त्यतिखेर म्यानेज गरिदिन्छ। अझ सुस्तारै गर्न सक्नुहुन्छ। ट्यापिङ। अब यो हातलाई मुठी पार्ने, यो हातमा ट्यापिङ गर्नु। यहाँ धेरै नसाहरू बन्डल छ, त्यसलाई पनि यसले त्यो खोल्नलाई पनि मद्दत गर्छ। रक्त सञ्चार हुन पनि मद्दत गर्छ। यो साइडमा ट्यापिङ ट्यापिङ ट्यापिङ। एकदम सूक्ष्म व्यायामहरू गरिरहेको छौँ हामीले, हेभी होइन, जसले चाहिँ भित्रको पुरै मसल्स, सानो मसल्सदेखि नर्भ्सलाई चाहिँ एक्टिभेट गरिरहेको छ। अब अर्को चाहिँ हामी पेटमा गर्न सक्छौँ। कसैलाई पेट दुखी छ, ग्यास प्रब्लमहरू छ भने यहाँ ट्यापिङ गर्न सक्नुहुन्छ। छातीमा पनि हल्का गर्न सक्नुहुन्छ। जुन ठाउँमा दुखेछ ट्यापिङ ट्यापिङ होइन। जहाँ दुखेछ पछाडि ढाडमा ट्यापिङ, यसरी साइडमा यस्तो खुट्टाको यो पार्टमा ट्यापिङ
ट्यापिङ गर्न सक्नुहुन्छ। अब होल ट्यापिङ है, तलदेखि माथि पुरै होल ट्यापिङ गर्छ। यसले चाहिँ स्किनको लागि स्पेशली ब्लड सर्कुलेसनको लागि मद्दत गर्छ। ओके, अब थोरै हामी के गर्छौँ, एउटा टाढा आसन गरेर हामी बसेर मेन्टल एक्सर्साइज पनि गर्छौँ। दुईटा खुट्टालाई अगाडि राखौँ, श्वास लिँदै दुई हातलाई फोल्ड गरौँ माथि, श्वास लिँदै माथि जान्छौँ अनि रोक्छौँ। ओके, औँलामा टिप्छौँ, पन्जामा टिप्छौँ, रोक्छौँ, माथि हेर्छौँ। 1 2 3 4 5 6। फेरि श्वास लिँदै यसलाई फोल्ड गरेर माथि फर्काउँछौँ, टनक्क तान्छौँ, पुरै जिउ तान्छौँ। कसैलाई साइटिका प्रब्लम छ उहाँको लागि एकदमै राम्रो हुन्छ बडीलाई स्ट्रेच गर्नलाई र बडी रिएनर्जाइज गर्न पनि मद्दत गर्छ। र अहिले भर्खर हामीले विभिन्न सूक्ष्म व्यायाम गरेपछि यो गर्दाखेरि यसले अझै धेरै ओपन हुन मद्दत गर्छ। अन्तिमबाट श्वास लिँदै माथि टनक्क तन्काऊ, अब छोडिदिऊ। हस्, अब हामी बस्छौँ। अघि भने जस्तै कुनै पनि आसनमा हामी बस्न सक्छौँ। यदि बस्दा यहाँलाई गाह्रो हुन्छ भने यस्तो केही चपटी लिन सक्नुहुन्छ, त्यसमाथि अलिकति आफ्नो पछाडि हिप पार्टलाई राख्न सक्नुहुन्छ। त्यसले गर्दा हामीलाई यसरी बस्न सजिलो पर्छ। सुखासनमा बस्छौँ। अब थोरै हामी केही क्षण कपालभाती गरेर अनि अलिकति प्राणायाम गर्छौँ। बसी पनि गर्न सक्छौँ एउटा प्राणायाम, अर्को चाहिँ उठेर पनि गर्न सक्छौँ। बसेर हामी नमस्कार प्राणायाम गर्छौँ, त्योभन्दा अगाडि कपालभाती गर्छौँ, त्यसपछि हामी एउटा मेन्टल रिल्याक्सेसनमा जान्छौँ। ठिक छ? ओके, हामी रेडी, पक्कै पनि यहाँ रेडी हुनुहुन्छ? श्वास पनि पुरै होला, शरीर पनि पुरै पसिना पसिना आएको छ, तात्ति पनि सकेछ। अब थोरै प्राणायाम गरेर हामी मेन्टल रिल्याक्सेसनमा जान्छौँ। श्वास लिउँ, छोडौँ। हामी 50 चोटि गर्छौँ एक सेटमा। त्यसपछि यहाँहरूले आफ्नो हिसाबले 200 100 200 300 हिजोको भिडियो हेरेर लामो सेसन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ जस्ट हामीले थोरै डेमो मात्रै गरिरहेको छौँ। 50 होइन 60 चोटि हामी गर्छौँ यहाँ। सत्र 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60। छोडिदिनुहोस्, पुरै छोडिदिनुहोस् त। ज्ञान मुद्रामा छौँ। थाहा पाइरहेको के भइरहेछ शरीरमा, मनमा विभिन्न विचारहरू आइरहेको छन्, भावनाहरू उठिरहेको छन्। शरीर एकदमै आनन्दित र स्थिर शान्त र आनन्दित भइरहेको छ। अनन्त ऊर्जा शरीरमा बगिरहेको छ, अनन्त आनन्द आइरहेको छ, खुसी आफै आइरहेको छ भित्रबाट। अति आनन्द महसुस भइरहेको छ, अति आनन्द महसुस भइरहेको छ। लामो श्वास लिउँ। अब हामी थोरै अनुलोम विलोम गर्छौँ। त्यसको लागि नाडी शोधन पनि भन्न सकिन्छ, जसले हाम्रो श्वासको गतिलाई अझै लामो बनाउने होइन। यसो भन्यो नि प्राणायाम भनेपछि श्वासको गतिलाई लामो बनाउने। जति श्वास हाम्रो लामो गहिरो हुन्छ, विचार त्यति नै सानो छोटो भएर जान्छ, कम भएर जान्छ। जति श्वास छिटो छिटो हुन्छ त्यति नै विचार धेरै नै हुन्छ। यहाँ हामीले फिल गरेका छौँ, जब हामीलाई रिस उठ्छ हाम्रो विचारहरू पनि कति धेरै आइरहेको हुन्छ होइन। जब छातीबाट हाम्रो सास फेरिरहेको हुन्छ, डराएको बेलामा पनि छातीबाट सास फेरिरहेको हुन्छ। र त्यसको लागि हामीले यो प्राणायामले पनि हेल्प गर्छ। र अर्को हाम्रो टाउको दुखेको छ भने त्यसको लागि पनि यसले अति उत्तम मानिन्छ। अब हामी के गर्छौँ त, अब नाक बन्द गर्छौँ। हामी लेफ्टबाट गर्दा पनि हुन्छ, राइटबाट गर्दा पनि हुन्छ। सूर्य नाडी, चन्द्र नाडी, लेफ्ट चन्द्र हो, राइट पनि सूर्य। अहिले हामी के गर्छौँ त,
हामीले यसलाई राइटलाई बन्द गर्छौँ, लेफ्ट लिन्छ है। श्वास लिन्छौँ यो बाजे औँलालाई बिचमा, अनि बुढी औँलाले राइट नाक बन्द गर्ने, माझी औँला यहाँ राख्ने, साइने औँला लेफ्ट नाकमा राख्ने र माझी औँला बिचमा राख्नु होला, चोर नराख्नु होला है। चोर औँला बिचमा राख्दाखेरि नेगेटिभ इनर्जी जान सक्छ, किनभने यो चोर भनेको जहिले पनि हामीले नेगेटिभ कुरालाई युज गरेर आउँछौँ। त्यसरी बुढी औँलाई बन्द गर्ने, रिङ फ्लिङ गरेर राख्ने, माझी औँला बिचमा, श्वास लिने लेफ्टबाट रोक्ने, एकछिन रोक्ने, 1 2 3 4 5। अब यताबाट छोड्दिने, राइटबाट छोड्ने, फेरि राइटबाट लामो लिने, लामो गहिरो रोक्ने, 1 2 3 4 5, लेफ्टबाट छोड्दिने, लेफ्टबाट लिने, फेरि रोक्ने, 1 2 3 4 5 6 7 8 9 10, फिर राइटबाट लिने, रोक्ने, 1 2 3 4 5 6 7 8 9 10, फिर लेफ्टबाट छोड्ने, बायाँबाट लिने, पुरै लिने, पेट फुल्ने गरेर, अब रोक्ने, 1 2 3 4 5 6 7 8 9 10, फेरि एकचोटि ल्याउँ, राइटबाट रोकौँ, 1 2 3 4 5 6 7 8 9 10, रोकौँ, छोड्यो लेफ्टबाट, फेरि 1 2 3 4 5 6 7 8 9 10, अन्तिमबाट राइटबाट 1 2 3 4 5 6 7 8 9 10, छोडिदिनुहोस् न। पुरै मन पनि शान्त भइसकेको छ, विचारहरू पनि पुरै शान्त स्थिर र शीतल भइसकेको छ। आनन्द, अति आनन्द आइरहेको छ। त्यो चेतनाले थाहा पाइरहेको छ कि शरीरमा कस्तो प्रतिक्रिया भइरहेको छ। मनका खुसी विचारहरू, विभिन्न विचारहरू आउने जाने भइरहेको छ, त्यो पनि देखिरहेको छ। आवाज आइरहेको छ, शरीरमा विभिन्न प्रतिक्रियाहरू भइरहेका छन्, थाहा पाइरहेको छ। चेतनाले सबै कुरा थाहा पाइरहेको छ। लामो गहिरो श्वासलाई महसुस गर्नुहोस्। श्वास लिँदा पुरै पेट फुलिरहेको छ, श्वास छोड्दा पुरै पेट छिरहेको छ। श्वास लिँदा नाकको फलबाट चिसो हावा भित्र गइरहेको छ र पेट पुरै फुलिरहेको छ। श्वास छोड्दा पेट पुरै खुम्चिरहेको छ। अब कल्पना गर्नुहोस्, हजुर सुस्तारै सुस्तारै एउटा खोलाको नदीको नजिकमा हुनुहुन्छ। नदीको नजिकमा एउटा हरियो रुख छ। हरियो रुखमा विभिन्न हरिया पातहरू छन्। ती पातहरू त्यो नदीमा खसेर बगिरहेको छ। हजुरले आफूमा उठेका विभिन्न विचारहरू, डरलाग्दो, कतै आफन्त गुमेको अथवा रोग लागेको, अथवा अब के होला, मेरो जागिर छ, अथवा भएको सम्पत्ति हराइरहेको छ, मेरो परिवारलाई के होला, अब देश के होला, अब राजनीति के होला, कतै मेरो परिवारलाई त दुःख हुँदैन, नेपालको यस्तो अवस्था छ, के होला भन्ने जुन डरलाग्दो विचारहरू, आत्तिने विचारहरू, एकदमै निराश दिने विचारहरू, अथवा कसैले कुनै बेला गाली गरेको होला, अथवा मन दुखाएको होला, अथवा के लिएर नदिएको होला, अथवा कतै बिछोड भएको होला, ती विचारहरूलाई, ती भावहरूलाई त्यो पत्तामा राखिदिनुहोस्। विभिन्न विचारको बाढीहरू आइरहेको छ। जति हामी आफूलाई आनन्द भित्र लैजान्छौँ, त्यति त्यो विचारहरू निस्किन थाल्छ। अब
त्यो विचारहरू त्यो पत्तामा गएर टाँसिएको छ र त्यो पत्ताले जुन नदीमा छ त्यो नदीले बगाएर बगाएर लगिरहेको छ। हेर्नुहोस् त त्यो पत्तासँग त्यो विचार, त्यो भाव, त्यो डरलाग्दो कल्पना र भविष्य भूतकालीन स्मरणहरू, नकारात्मक स्मरणहरू सबै पत्तामा छ र बगेर टाढा टाढा जाँदैछ, धेरै टाढा। अब त्यो मेरो मस्तिष्कमा फेरि आउने छैन, गइरहेको छ। हेर्नुहोस् त त्यो रुखको पात खसिरहेको छ नदीमा, ती पातमा मेरा ती विचारहरू पनि गएर टाँसिँदैछन् र त्यो विचारलाई नदीले बगाएर बगाएर लगिरहेको छ। गलत विचार, सही विचार केही पनिलाई कुनै पनि अनुमान अथवा जजमेन्ट केही नगरिकन जान दिनुहोस्। आइरहेको छ, गइरहेको छ, अब धेरै टाढा गइसकेको छ। लगभग रुखका पत्ताहरू सबै झरिसकेका छन्। मेरा विचारहरू पनि कोभिड संक्रमणकोदेखि लिएर पीडाकादेखि लिएर सबै त्यो विचार पनि त्यो पत्तामा टाँसेर गइसकेको छ अनि पुरै खाली भएको छ। कहीँ कतै केही अड्केको छैन। अब एकदमै म वर्तमानमा छु। पुरै श्वासलाई अनुभव गर्नुहोस्। श्वास लिँदा पुरै पुरै पेट फुलिरहेको छ। श्वास छोड्दा पेट खुम्चिरहेको छ। आफ्नो चेतनाले शरीरको हरेक अङ्गलाई निहाल्नुहोस्। दुईटा औँलालाई, खुट्टाको भुँडी औँलालाई हेर्नुहोस्। एकदम स्वस्थ र शान्त स्थिर भइसकेको छ। गोलीगाठालाई हेर्नुहोस्। दुई खुट्टाका गोलीगाठाहरू पनि शान्त, स्थिर, आनन्दित भइसकेको छ। त्यसपछि पिडोलालाई हेर्नुहोस्। त्यो पिडोलाहरू पनि एकदमै शान्त, स्थिर, आनन्दित भइसकेको छ। माथि आउनुहोस् घुट्टानिर। ती घुट्नाहरू पनि एकदमै शान्त, आनन्दित, स्थिर भइसकेको छ। अनि तल आउनुहोस् कम्मर आफ्नो फिलानिर। त्यो पार्ट पनि अगाडि पछाडि पुरै शान्त, स्थिर, आनन्दित भइसकेको छ। पुरै पुरै हिपतिर आउनुहोस्। जनेन्द्रिय ज्ञानेन्द्रियतिर आउनुहोस्। गुप्ताङ्गतिर सबै पुरै पार्टहरू स्थिर, शान्त, आनन्दित भइसकेको छ। माथि कम्मरभन्दा माथिको पार्टमा आउनुहोस्। पेटमा आउनुहोस्। त्यो पनि पार्टहरू एकदमै शान्त, स्थिर, आनन्दित भइसकेको छ। फेरि छातीमा आउनुहोस्। पक्ष मुटु अगाडि फुटपाइपहरू छ, पेट छ, त्यो सम्पूर्ण आन्तरिक अङ्गहरू पनि एकदमै खुसी, आनन्दित र शान्त र स्थिर भइसकेको छ। पछाडि ढाडको पार्ट हेर्नुहोस्। पुरै मेरुदण्ड घाँटीसम्म पुरै पुरै अङ्गहरू शान्त, स्थिर, आनन्दित भइसकेको छ। कति आनन्दको अनन्त आनन्द आइरहेको छ। दुई औँलाहरूलाई हेर्नुहोस्। दुईटै हातका औँलाहरू, दुईटै औँलाहरू, दुई हातका औँलाहरू पुरै स्थिर, शान्त, आनन्दित भइसकेको छ। त्यसपछि माथि आउनुहोस्। कुइनानिर, कुइना पनि एकदमै आनन्दित भइसकेको छ। कुम, घाँटी अति आनन्द महसुस भइरहेको छ। अनुहार, आँखा, नाक, मुख, कान, टाउको पुरै अङ्गहरू एकदमै शान्त, स्थिर, आनन्द भइरहेको छ, महसुस भइरहेको छ। चेतनाले देखिरहेको छ यो सम्पूर्ण शरीरका अङ्गहरू एकदमै आनन्द भइरहेका छन्। लामो गहिरो श्वास आइरहेको छ, गइरहेको छ। एकचोटि फेरि पुनः खुट्टादेखि टाउकोसम्म पुरै स्क्यानिङ गर्नुहोस्। हेर्नुहोस् कतै कहीँ दुखेको छ, अप्ठ्यारो छ, पेट, टाउको, घाँटी, छाती त्यो ठाउँमा दुखेको छ भने गएर भन्नुहोस्। अब म तिमीलाई हेर्छु, तिमीलाई म माया गर्छु, तिम्रो लागि म केयर गर्छु।
कसैको पेट दुखेको छ भने पेटलाई गएर भन्नुहोस् म एकदमै स्वच्छ र पौष्टिक आहार खान्छु र तिम्रो लागि म पुरै टाइम समय निकाल्छु, व्यायाम गर्छु। यदि टाउको दुखेको छ भने टाउकोलाई पनि गएर आफूले भन्नुहोस् म तिमीलाई केयर गर्छु, माया गर्छु र तिम्रो लागि म समय निकाल्छु। यति भन्दै फेरि पुनः श्वासमा आउनुहोस्। पुरै आनन्द आइरहेको छ। आँखी भावको बिचमा त्यो कालो कालो तिर्मिर तिर्मिर त्यही नै हो हाम्रो ऊर्जाको स्रोत, अनन्त आनन्दको स्रोत। पुरै शरीर पुरै तातिएको छ, आनन्दित भएको छ, एकदमै आनन्द महसुस भइरहेको छ। जो आनन्दभित्र श्वास लिँदा पुरै आनन्द आइरहेको छ, श्वास छोड्दा पनि मबाट भएको आनन्द बाहिर गइरहेको छ। फेरि श्वास लिँदा पुरै आनन्द आइरहेको छ, श्वास छोड्दा ममा भएको आनन्द पुरै वरिपरि वातावरणमा प्राणीलाई, पशुपन्छीलाई, सम्पूर्ण ब्रह्माण्डमा गइरहेको छ। फेरि श्वास लिनुहोस्, पुरै आनन्द आइरहेको छ, भित्रबाट आफै आनन्द आइरहेको छ। श्वास छोड्दा पुरै आनन्द आफ्नो कोठामा, आफ्नो परिवारमा, छरछिमेकलाई, प्राणीलाई, रुखहरूलाई, चराचुरुङ्गी र सम्पूर्ण ब्रह्माण्डमा गइरहेको छ। लामो गहिरो श्वास महसुस गर्नुहोस्। श्वास लिँदा पुरै पेट फुलिरहेको छ, श्वास छोड्दा पुरै खुम्चिरहेको छ। फेरि पनि श्वास लिँदा पुरै पेट फुलिरहेको छ, श्वास छोड्दा पुरै खुम्चिरहेको छ। अन्तिम पटक श्वास लिँदा पुरै पेट फुलिरहेको छ, छोड्दा पुरै खुम्चिरहेको छ। एकछिन महसुस गर्नुहोस् आफूभित्र भएका त्यो अनन्त आनन्दलाई महसुस गर्नुहोस्। पुरै डुब्नुहोस् त्यो आनन्दमा। अब बिस्तारै बिस्तारै खुट्टाका औँलाहरूलाई चलाउँदै जानुहोला, हातका औँलाहरूलाई चलाउँदै जानुहोला। चेतनालाई पुरै शरीरमा ल्याउनुहोस्। दुई हातलाई एकअर्कामा स्पर्श गर्छौँ, यसको न्यानो न्यानो पुरै न्यानोलाई अनुभव गर्छौँ। आँखामा लगाऊ तातो तातो। फेरि दोस्रो पटक एकअर्कामा पुरै स्पर्श गरौँ, आँखामा लगाऊ, न्यानो अनुभव गरौँ। आफ्नो जुन ठाउँमा दुःख भएको थियो, पीडा भएको थियो त्यो ठाउँमा राखौँ। कसैलाई पेटमा होला, कसैलाई ढाडमा होला, कसैलाई टाउकोमा होला, त्यो ठाउँ हिल भइरहेको छ भनेर अनुभव गरौँ। फेरि तेस्रो पटक पुरै तातो अनुभव गरौँ। हातलाई हेर्दै आँखा खोलौँ। पक्कै पनि हामीले अघिभन्दा फरक महसुस गरिरहेका छौँ। अब आजको सेसनमा हामीले मुख्यतया सूक्ष्म व्यायाम गर्यौँ। त्यसपछि गएर सूक्ष्म व्यायामपछि हामीले अलिकति मेन्टल एक्सर्साइज गर्यौँ, जहाँ चाहिँ अहिले के भनिन्छ भने कोभिड जब पनि कुनै पनि डिजास्टर हुन्छ होइन, डिजास्टर भइसकेपछि धेरैजना व्यक्तिहरूलाई धेरै कमन रियाक्सन्स हुन्छ। त्यो रियाक्सनमा मेरो मान्छे म मर्छु कि, म रोग लाग्छ कि, मलाई सर्छ कि, स्वास्थ्य संस्थामा सामग्री पाइन्न कि होइन, त्यस्तै गरेर त्यो डर हुन्छ भने अर्कोतिर छुवाछुतको, भेदभावको, हिंसाहरू बढ्ने त्यतिकै नै हुन्छ। मेरो सम्पत्ति के होला, मेरो घरबाट काम गरेर छु, यो डबल बर्डन काम भइरह होला, मेरो काम भोलि आर्थिक स्थिति कसरी बढाउने होला, भविष्यको गलत कल्पना र विगतका स्मरणहरूले धेरै धेरै समस्या पार्छ। त्यो बेलामा चाहिँ
त्यो रियाक्सनले गर्दा हामीलाई के हुन्छ, एकातिर त कोभिडका त्यसले असर पार्छ नि, अर्कोतिर त्यो डर त्यो भयले पनि धेरै नै हामीलाई अप्ठ्यारो परिरहेको हुन्छ। त्यो बेलामा चाहिँ हामीले के गर्ने भन्दाखेरि यस्ता यस्ता ब्रिदिङ एक्सर्साइजहरू होइन, अरू पनि टेक्निकहरू छ। आज मैले सिम्पल योगासँग जोडेर राख्न खोजेँ। यो बाहेक धेरै टेक्निकहरू छ जो चाहिँ हामीले इन्स्ट्यान्टली हामीले फिल गर्न सक्छौँ कि यसले हामीलाई रिलिफ गर्छ। किनभने यो कोभिड सङ्क्रमणपछि धेरै जसो प्यानिक अट्याक हुने, डिप्रेसन हुने, अझै पोस्ट कोभिड सिम्टम्समा चाहिँ डिप्रेसन, प्यानिक अट्याक होइन, एन्जाइटी, त्यसपछि अरू पेटको प्रब्लमहरू भयो, विभिन्न प्रब्लमहरू हुन्छ। त्यसलाई चाहिँ म्यानेज गर्नलाई हामीलाई यस्ता यस्ता कुराहरू बुझ्नुपर्ने हुन्छ। र फर्स्टमा हामीले के बुझ्नुपर्ने हुन्छ, यो गाह्रो यो अप्ठ्यारो मलाई मात्र होइन कि सबलाई भइरहेछ, सम्पूर्ण संसारका सबै व्यक्तिहरूलाई चाहिँ एक्सेप्ट गर्ने, यो पेनलाई, यो विचारलाई, यो भावना जुन उठिरहेछ नि, एक्सेप्ट गर्ने, अन्डरस्ट्यान्ड गर्ने, यो हुन्छ, स्वीकार्ने भन्छौँ। यो चाहिँ के हो त, यो चाहिँ कमन रियाक्सन्स हो, सबैलाई नै हुन्छ। जुनै पनि डिजास्टरमा हामी सबैलाई नै हुन्छ, ल एकैछिनमा सबै बर्बाद होला कि भन्ने हुन्छ। सेकेन्डमा चाहिँ के भन्छ भने आफ्नो कुराहरू सेयरिङ गरौँ, आफन्तलाई, आफ्नो नजिकको व्यक्तिहरूलाई आफ्ना पीडाहरू छ, कोही पनि हुनुहुन्न, एक्लै हुनुहुन्छ भनेपछि पनि लेखेर हुन्छ भने कसरी हुन्छ, आफ्ना त्यो पेनलाई निकालौँ। किनभने हामीले त्यो पेनलाई निकालेनौँ भने हामी धेरै गलत काम गर्दै जान्छौँ होइन। धेरै हामीले देखेको छ, अहिले म काउन्सिलिङ गर्दाखेरि कति साथीहरू अब आत्तिएर होइन, आफै अक्सिजन ल्याएर राख्ने अथवा अरू मेडिसिनहरू खाइदिने, त्यस्तै गरेर नजाने संस्थामा सर्छ कि भनेर त्यसले झन् गर्दा झन् कम्प्लिकेसन्सहरू बढाइरहेको छ। त्यही भएर यो बेलामा चाहिँ आफ्नो नजिकको व्यक्तिहरूलाई कुरा राख्ने र एउटा आधिकारिक स्रोतबाट हामीले चाहिँ जानकारी लिने। WHO को साइट हुनसक्छ, हाम्रो नेपालमा नेपाल स्वास्थ्य मन्त्रालयले दिइरहेका इन्फर्मेसनमा अपडेट हुने, युट्युबमा आउने 10 थरी कुरालाई हामी नहेरौँ। त्यसले गर्दा के हुन्छ भने झन् माइन्डलाई त नेगेटिभ कुरा लिने छिटो आदत हुन्छ होइन। त्यही भएर यदि हामीले सही जानकारी लियो भने के हुन्छ, हामीले के गर्ने भन्ने चिन्ताबाट चिन्तन मनन होइन, त्यसमा चाहिँ जान सक्छौँ। अब अहिले पनि हेर्छु के होला, सबैतिर बर्बादै भयो, खतमै भयो भन्दा पनि मैले के गर्न सक्छु त भनेर हामीले त्यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। र अर्को हाम्रो जुन दैनिकी अलिक चेन्ज भएको छ, हामी जो अफिस जान्थ्यौँ आउँथ्यौँ, अहिले हामी घरबाट काम गरिरहेको छौँ, वर्क फ्रम होम, अथवा कसैको जागिर पनि छैन, धेरै अप्ठ्यारो भइरहेको स्थिति छ, बच्चाहरू घरमा छन्। त्यसको लागि एउटा प्लान योर गोल्स भन्छ कि हामीले गोल गर्ने, कति आज बिहान म 5 देखि 6 बजीसम्म योग गर्छु, त्यसपछि गएर सरसफाइ गर्छु, त्यसपछि खाना पकाउँछु, त्यसपछि म घरको अरू के काम गर्छु, त्यसपछि म 1 घन्टा न्युज हेर्छु, त्यसपछि त्यो पनि आधिकारिक स्रोतबाट, र अरू बाँकी समय चाहिँ म फोन गरेर कसलाई के हेल्प गर्नु छ त्यो हेर्छु। त्यो बाहेक म के पनि गर्दैन भनेर आफू पनि बनाऊ र परिवारमा बसेर गोल बनाऊ, गोल सेटिङ गर्नु जरुरी छ अहिलेको बेलामा होइन। त्यस्तै गरेर त्यो बाहेक हामीले गर्नुपर्ने, मैले के गर्न सक्छु के गर्न सक्दैन, हाम्रो नियन्त्रणमा के छ। धेरैले देखिन्छ मैले गर्न पाए हुन्थ्यो, मसँग सेसनमा आउनुहुन्छ भन्नुहुन्छ, मैले यो हेर्न सकिनँ, मैले हेल्प गर्न सकिनँ, कस्तो रोग आयो, यो रोगले त आफ्नै आमा आफ्नो बुवालाई पनि हामी गरेर त्यो छुन सकिरहेको छैनौँ होइन, कति पीडा छ। त्यो भन्दाखेरि हामीले के भन्छौँ भने त्यस्तो बेलामा मैले के गर्न सक्छु, मेरो नियन्त्रणमा के छ, मेरो स्वास्थ्य छ, मेरो परिवारको स्वास्थ्य छ, मेरो समुदायको स्वास्थ्य छ। मेरो नियन्त्रणभन्दा बाहिर के छ, म अक्सिजन ल्याएर कसैलाई दिन सक्दिनँ, म चाहिँ के भयो त त्यसको लागि एप्रोप्रिएट पर्सन भएन, तर त्यो ठाउँ जुटाइदिन चाहिँ गर्न सक्छु, म त्यही गरेर काम चाहिँ गर्न सक्दिनँ, म कसैलाई गएर ल्याएर ल्याउन सक्दिनँ, तर कसले गर्नुभएको छ भनेर पक्कै पनि जानकारी चाहिँ दिन सक्छु होइन। अनि अहिले नै मैले सबै कुराहरू गर्छु, मेरो यति व्यापार बनाएको थिएँ, सबै घाटा गयो, के गर्ने होला भनेर हामी टेन्सनमा त्यसैभित्र गयो भने त्यसले चाहिँ अर्को समस्या ल्याउँछ होइन, आत्महत्याकोदेखि धेरै केसेसहरू बढ्छ। त्यो बेलामा मैले अहिले के गर्न सक्छु, मेरो खाना आफ्नो कन्ट्रोलमा के छ र आफ्नो कन्ट्रोल बाहिर के छ, त्यो चाहिँ हामीले पत्ता लगाउन जरुरी छ। र अल्ट्रुइजम भनिन्छ, कम्प्यासन सर, यहाँले जुन समितिले गर्नुभएको छ, यो यस्ता यस्ता अर्कालाई सहयोग गर्ने, जापानको आयोजनामा विभिन्न सिलिन्डरहरू पठाउने ल्याउने होइन, उहाँले सहयोग गरिदिइराख्नु भएको छ। अथवा हाम्रो छरछिमेकमा कसलाई के गर्न सकिन्छ, कसैको कुरा सुनेर हुन्छ कि, कसैसँग सामान जुटाइदिएर हुन्छ कि कर्मले दान गरेर हुन्छ कि, वचनले गरेर हुन्छ कि, त्यो अल्ट्रुइजम, त्यो कम्प्यासन दिउँ। जति हामी दिन्छौँ त्यति हाम्रो त्यो केमिकल निस्किन्छ र हामीलाई त्यसले चाहिँ इम्युनिटी बुस्टअप गर्नलाई हामीलाई मद्दत गर्छ। र अर्को कुरा, खुसी रहौँ, हाँसौँ। कमती कम हामी जो हाम्रो योग गुरुले पनि सिकाउनु भएको छ हाँस्ने होइन, अथवा आफ्नो ग्रुप बनाऊ, एकछिन रमाइलो कुरा गर्ने, हाँस्ने। यी 3-4 कुरा गरिसकेपछि पक्कै पनि हामीलाई चाहिँ यो अवस्थालाई जुझ्नलाई मद्दत गर्छ। र अब हाम्रो लाइफस्टाइल हामीले चेन्ज गर्नै पर्छ होइन। अब कोभिड फेरि आउनेवाला छ, त्यो पहिला पनि आएको थियो, आउनेवाला छ, त्यसलाई चाहिँ हामीले बुझ्ने। मेरो भर्खर मेरो नजिकको व्यक्ति हिजो डेथ हुनुभयो, अनि मलाई धेरै गाह्रो भयो। अनि हामी के भन्छौँ भने हाम्रो यो योग ध्यानमा अलिक फरक छ। जो व्यक्ति जानुभयो उहाँको मेमोरीलाई पनि हामीले उहाँलाई उहाँको अन्तिम यात्रालाई पनि हामीले त्यो हिसाबको सहज गराइदिनु पर्छ भन्ने हाम्रो एउटा धारणा छ। त्यसको लागि हामी सबैले प्रे गऱ्यौँ उहाँको अबको यात्रा राम्रो होस् भनेर।
उहाँलाई एउटा एक प्रकारले हामीले उहाँसँग कनेक्टेड जुन पेनफुल मेमोरिज थियो अथवा राम्रो मेमोरिज थियो त्यसलाई चाहिँ हामीले के गरौँ त त्यहाँ चाहिँ हिलिङ गरौँ। हिलिङ गरेपछि उहाँलाई जहाँ उहाँको अब अर्को शरीर लिएर आउनुहुन्छ, अर्को यात्रामा जानुभएको छ, उहाँको शुभ होस् भनेर दिएपछि अलिकति रिलिफ पनि भयो। अनि त्यो पनि गरिरहेको छु। यस कारणले गर्दा फेरि पनि म धन्यवाद दिन चाहन्छु। यहाँहरूले मलाई मौका दिनुभयो। यो सम्पूर्ण हाम्रो जापानको टिमलाई, एनआरएनए आइसिसी टिमलाई, सँगसँगै सविताजीलाई, सविता मालाई, हामी अनुयायी हौँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई कस्तो लाग्यो फिडब्याक पनि दिनु होला। र यहाँहरूलाई के कनेक्टेड हुनु मन छ भने मेरो जिमेल एड्रेस पनि हुन्छ त्यही kanchanraj44@gmail.com, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। मेरो फेसबुक पनि हेर्न सक्नुहुन्छ। यहाँहरूले धेरै प्रोग्रामहरू हामीले गरि नै रहन्छौँ। र यो बेलामा महिला हिंसा धेरै बढिरहेको छ, छोरीहरूलाई धेरै हिंसा बढिरहेको छ। हामी उहाँहरूको लागि पनि सोच्छौँ एकचोटि बचाउँ र फर्स्टमा त हामी आफै खुसी हौँ र अरूलाई पनि खुसी दिउँ। यहाँको सबैको दिन शुभ रहोस्। यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु।